Hello guys, welcome back to my channel. Mo hajurko maiju arpana kesi swagat chha hajurlai mero channel ma. Naya naya viewers haru like, comment, share, subscribe garnu nabirsinu hola. Aaja chai guys choro le chicken momo khani bhaneko chha haina. Aba ulai chicken momo khana man lagyo hola. Aru bela chai yahanera maile veg momo banairako hunthe haina kinabhane ma pani nakhane ani to hunan chai aba ulai khana man lagyo bhane chai bahira bata lyaidine gareko thie. Tara aaja chai mummy ko hatko khana man lagyo bhaneko chha choro le. Malai pani alikati halka sanjo nabhako awastha chha guys. Dherai din bhaisakyo malai sanjo nabhako hai. Yahanera yo mutu ma pani खाँदा पनि चस्किरहेको छ खै के भएको थाहै छैन त्यही पेटलाई नै थाहा होला रेखिया चाहिँ ठिक छ केही पनि छैन त्यही पनि हजुरहरूलाई भिडियो बनाएर इन्जोय गरिरहेको छु मैले होइन रमाइलो लाग्छ माया गरिदिनुहुन्छ यो चाहिँ हाम्रो बेलुकाको खाना हो अनि मैले चाहिँ मेरो लागि चाहिँ बिग बनाउँछु भनेर सोचिरहेको छु त्यो सानो मुजा पारेर ऊ गरिरहनु बेलिरहनु भन्दा पनि आफ्नो लागि चाहिँ अब मुख मात्र स्वाद मात्र मिठो होस् अनि ठुलो ढ्याप्रे ढ्याप्रे बनाएँ होइन अनि ढ्याक्क हाल्यो एकैचोटि अब पाँचवटा हानीमा एउटै खाइदिन्छु भनेर सोचिरहेको छु मैले चाहिँ अनि गाइज अर्को कुरा मौसमको अवस्था एकदमै खराब चलिरहेको छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला गर्मी एकदमै बढिरहेको छ न्युजहरू हेरिरहनु भएको होला हजुरहरूले पनि होइन एकदमै यो कलियुग चलेको जस्तो छ कि अहिले चाहिँ होइन त्यस्तो लाग्छ मलाई चाहिँ अब कति के भइरहेको छ यहाँनिर कतिखेर ध्वस्त हुने यो संसार थाहै छैन कलियुग चलेको छ त्यही हो अब गर्मीमा हुनुहुन्छ एकदमै गर्मीमा हुनुहुन्छ भने हजुरहरूले पानी बढी खानु त्यही अनुसारको कपडा लगाउनु चिसो चिसो एकदमै न्युजमा सुन्दा पनि एकदमै आफैलाई दुःखद लाग्ने अनि त्यो हुनाले चाहिँ आफ्नो ख्याल गर्नुहोला गाइज होइन पानी बढी खानु कपडाहरू चिसो चिसो कपडा लाउनु यस्तै मैले जस्तै हाफ हाफ लाउनु सिजन अनुसार गर्नुपर्छ सबै चिजहरू अनि यो गर्मीको फलफुलहरू धेरै नखानु गाइज यो जस्तो अहिले चलेको छ नि लिची आँप त्यसले चाहिँ झन् गर्मी बढाउँछ यो आँप त अहिले यो सिजनमा यो टाइममा खाँदै नखानु किनभने आँपले गर्दाखेरि मुखमा एलर्जी हुने फोका के फोडाहरू निस्किने भइरहेको छ अनि त्यो हुनाले चाहिँ आँप अलिकति आँप र लिची चाहिँ अलिक कमै गर्नु होइन अब मौसम पनि गर्मी त्यसमाथि फलफुलहरू पनि गर्मी गर्दा आफ्नो शरीरलाई अलिकति खराबी गर्न सक्छ होइन ठिक छ गाइज यहाँनिर आज आमा छोराले अब यहाँ छोरोले चाहिँ चिकन मोमो अनि मैले चाहिँ भेज मोमो आँटाको खान्छु भने तर अलिकति आफ्नो यो स्वास्थ्यलाई ध्यान दिएर म आज हेल्दी खान्छु भनेको छु ठिक छ गाइज हजुरहरू पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला पहिलो कुरा चाहिँ यहाँनिर मैले भनिरहेको छु अघि पनि भने आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गरिदिनु है त गाइज ल म चाहिँ अब मोमोको सामानहरू रेडी गर्न जान्छु हाम्रो चाहिँ यो बेलुकाको खाना हो गाइज होइन दिउँसैबाट बनाउने स्टार्ट गरिरहेको छु छोरो चाहिँ स्कुल गएको छ आज फ्राइडेको दिन अनि दिउँसैबाट बनाउँछु किनभने त्यसलाई काटकुट गऱ्यो यताउता गऱ्यो अलिकति टाइमै लाग्छ अनि त्यो हुनाले चाहिँ अब म बिस्तारै अहिले 11 बजेबाट रेडी गर्दैछु है त गाइज गाइज आज चाहिँ छोराले यो टमाटरमा यो मिक्स गर्ने भनेको छ बदाम र यो भटमास मिक्स गर्ने भनेको छ होइन उसलाई एकदम मिठो लाग्छ यसरी बनाउँदाखेरि घरको अनि यहाँनिर खुर्सानी हुनुहुन्छ होइन यो खुर्सानी चाहिँ अलिकति छोरालाई डेन्जर खुर्सानी एकदमै पिरो हो यो अनि यो छोरालाई अलिकति धेरै हुन्छ म चाहिँ पछि बढी गरेर थपेर खान्छु छोरालाई निकालिदिएपछि अनि यसरी हजुरले घरमा बनाउनु भयो भने चाहिँ अचार एकदमै मिठो हुनेवाला छ गाइज होइन अनि अब यो खुर्सानी त म खुर्सानीको रानी नै भएँ आई लभ चिल्ली होइन ठिक छ गाइज यहाँनिर चाहिँ मेरो अब यो अचारको सामग्रीहरू रेडी भयो होइन यो मैले सबै बोइल गरेर राखेको छु अनि यो मैले फ्राई गरेर भुटेर राखेको छु अब चाहिँ म मोमोको किमा बनाउन जान्छु उहाँहरूले एकदमै मलाई दिनभरि टाइम लिनुभयो होइन अब एकदम गाह्रो हुने कि यो खाना चाहिँ एकदम मिठो हुने तर बनाउन चाहिँ एकदमै गाह्रो हुने है म यहाँ हजुरहरूलाई देखाउँछु अनि यो चाहिँ छोराको चिकन मोमो होइन उसले धनियाँ अनि लसुनको पातहरू राखिदिनु भनेको थियो रेडी छ छोराको पनि बेलुकाको खाना हाम्रो यो चाहिँ अनि यहाँ चाहिँ हुनुहुन्छ फेरि मेरो सोयाबिन यो अब घाँसपात भनौँ न सोयाबिन हेल्थको लागि एकदम राम्रो अनि यहाँ हुनुहुन्छ फेरि मेरो एकदमै पिरो अचार त्यही अहिले मैले हजुरलाई देखाएँ नि बदाम अनि त्यसपछि भटमास मिक्स गरेको अनि यहाँनिर चाहिँ छोराको नपिरो अचार अनि यहाँ बस्नु भएको छ फेरि छोरोको यो मैदा अनि यहाँ हुनुहुन्छ फेरि मेरो आटा कालो हुनुभएको छ गाइजहरू एकदमै थकै लाए है त्यति दुईजनाको त्यति मोमो बनाउँदा फेरि त्यो काटकुट गर्ने ढिलो हुने कि यो भेजको त मासुको बरु सजिलो छ अनि भेजको चाहिँ एकदमै गाह्रो हुने कि काटकुट गर्न फ्रिजमा राख्दै होइन एकदमै गर्मी बढेको छ फेरि बिग्रेला कि भनेर यहाँनिर पानी पनि पिउनु पऱ्यो हल्का भनेर फेरि अरू काम पनि गर्नु छ यहाँ फेरि कपडा धुनु छ कपडा निकाल्नु छ अनि छोरो आएर फेरि छोरालाई नुहाइदिनु छ धेरै काम पो छ त गर्मी एकदमै बढेको छ गाइज होइन ठिक छ गाइज एकदमै टाउको फुट्ला जस्तो भएको छ सन्चो छैन नि त मलाई अनि त्यो हुनाले पनि सन्चो छैन त्यही पनि अब यताउता चलिरहनु पऱ्यो यो शरीरको लागि पनि गाइज म स्कुलबाट आएँ अनि त्यहाँबाट मम्मीले मेरो लागि के बनाइसकेछ चिकन मोमो युजली त भेज बनाइसिन्छ कि त बाहिरैबाट खोइसिन्छ होइन म
Guys, मैले चाहिँ यो प्याकिङ गरेर पनि रेडी भयो हैन यो किमाहरु हालेर ठ्याक्क 20 पीस भयो छोरोले एकचोटी खाँदा 20 पीस खान्छ ठिक्क हुन्छ उलाई चाहिँ अनि मैले चाहिँ मेरो छुट्टा राखेको छु यो चाहिँ आटाको भेज बिग मोमो हो अनि अब मेरो चाहिँ 4 पीस भएको छ यो भाडोमा फेरि नअट्ला अटस र मटस होला भनेर दुईटा मात्र राखेको छु मुजा चाहिँ मलाई एकदमै बनाउन आउँदैन गाइस है अनि त्यही पनि अब जिब्रोको स्वादको लागि यहाँ बाबुको झन् यस्तो भछ छोरोको अब जिब्रोको स्वादको लागि मुजा जस्तो भए पनि हैन स्वाद मात्र मिठो भए हुन्छ रे के आज मेरो लागि चाहिँ गाइस छोरो एकदम तडबेर निन्द्र लागेको अवस्था उलाई चाहिँ चिकन मोमोको एकदम बासना आयो रे अनि मम्मी कतिखेर खानी हो र भनिराको छ टाउको पनि मसाइ रहेको छ अनि जाउन त पानी लिएर आऊ बेडरूम बाट म रेडी गर्छु यतिकै खाइदिन्छु हो पहिला 10 पीस दिन्छु हस ल तिमीले त हो नि खानी मैले खानी हैन के मेरो त अर्को भेज छ हेल्दी आन्टी थपदिस न ए आन्टी हो म आन्टी हो र तिम्रो आमा हो आमा प्लीज म आन्टी होइन नि त छोरो म त आमा हो नि यहाँ नेर चाहिँ मैले अहिले छोरालाई 10 पीस दिदैछु हैन अनि यहाँ चाहिँ एकदम यो बदाम र भटमासको अचार फेर छोरो पनि आमा जस्तै अचार धेरै खाने वाला परेको छ अनि अब यो चाहिँ छोरालाई दिन्छु हैन अब छोराले कस्तो टेस्ट पाउँछ है त यसमा यहाँ नेर छोरो भएन भएन भनेर कराइराको छ ल अब तिमीले टेस्ट गर र अनि मलाई भन हस छोरो ए खोल खाको वाओ मिलो एकदम म तर बाग्यो फेर छोरो पनि कस्तो छ भने फेरि त्यो स्वाद लिन नपाउँदै मिठो छ हुन्छ आमा जस्तो कि आगे छ कति दिन जाऊ छोरो नम्बर 3 वा थ्याङ्क यू छोरा छोराले यति भनेपछि म खुसी भएँ अनि अचार नि कस्तो भएछ छोरो भटमास र बदाम मिक्स टमाटर तिम्रो लागि नपिरो मिठो छ ल आरामले खाऊ है छोरो पनि त्यहाँ फेरि मुखबाङ हेर्दै खान्छ कहिले आमाको मुखबाङ हेर्छ कहिले फेरि यो हाम्रो विदेशी यो भाइहरूको मुखबाङ हेर्छ छोरोले अझै मोमोकै मुखबाङ हो फेरि एक्चुली आमाको मुखबाङमा पछि खासै आवाज आउँदैन त्यही भएर होइन छोरो मेरो क्या ऊ छैन नि त माइक छैन नि त माइक लिन्छु पछि धेरै पैसा कमायो भने रेखि आजले चाहिँ यहाँनिर पहिलो लट सकाएर फेरि दोस्रो लट खाँदैछ किनभने छोरालाई एक प्लेटले पुग्दैन दुई प्लेट चाहिन्छ हो कि होइन छोरो बिस्तारै इन्जोय गर नि त ल गाइज यहाँनिर हजुरले देख्न सक्नुभयो मेरो मोमो मैले उल्टेबाट बनाएको थिएँ होइन किनभने मेरो पेट एकदमै दुखेको छ अनि तलको पिठो नपाक्ला भनेर मैले उल्टेबाट बनाएको थिएँ र एकदमै पाकेर यो साइडबाट पनि निस्केको छ र पिरो अचार पनि छ पेट एकदम दुखिरहेछ पिरो अचार पनि खान छोडेको छैन होइन त्यही हो गाइज भिडियो हेरेर इन्जोय गरिदिनु होला है अति नै गाह्रो भइरहेको छ दुखिरहेको छ अनि आजको भिडियोबाट म बिदा लिन चाहन्छु गाइज बाई बाई जय शम्भू